हे गाइज वेलकम ब्याक टु माई च्यानल एन्ड दिस इज लक्ष्मी. सो आज चाहिँ नि हामीले चाहिँ नि ढेँडो खान गइराखेको छौँ, ढेँडोको मुखबाङ गर्न गइराखेको छौँ. सो यसले चाहिँ अहिलेसम्म खाएको छैन ढेँडो, त्यसैले चाहिँ नि उसले ट्राई गर्ने अरे. त्यसैले आज चाहिँ नि हामीले ढेँडो, त्यसपछि मासु माछाको झोल, यो के हो त्यो सिल्भर के माछा भन्छ त्यो माछाको झोल हो हेर्नुहोस्, अनि त्यसपछि ढेँडो, अनि हल्का सलाद, किमुको चटनी, अनि त्यसपछि यो मुलाको चाहिँ अचार. अब हाम्रो नेपालीमा चाहिँ फेमस हो यो पनि, त्यही हामीले चाहिँ खानु लागेको छौँ. सो गाइज अब ढिलो नगरेर चाहिँ अब हामी खानु लागिहालौँ नि त ल, खा कस्तो हुन्छ अनि फेरि रिभ्यू पनि भन् कस्तो हुन्छ भनेर. ल गाइज एकपल्ट हानिहाल्नु, डल पर्छ पटाउनु. मलाई चाहिँ निलोको त्यस्तो खासै मन पर्दैन, अड्काउँदै चाहिँ फेरि माछाको काँटा. मम्मीले चाहिँ एकदम मिठो बनाउँछ यो ढिँडो, म त यस्तरी झोल यस्तरी हाल्छु हेर, ट्याक्क पारेर यता गरेर माछा यस्तो गर्छु, राम्रोसँग खाएँ. काँडा त खासै हुँदैन यसमा, त्यही पनि भेरी गुड. सलाद पनि खा, कस्तो लाग्छ ल? अप्ठ्यारो लाग्छ नि, के हो नि माछा झोल यसमा हाल अनि टक्क मैले सलाद खा क्या. माछा गाइज टाढा यस्तै खाने हो क्या, नेपाली ढिँडो, मकैको ढिँडो हो यो चाहिँ नि. मकैको ढिँडो एकदम मनपर्छ मलाई, भएसम्म त कोदोको ढिँडो पनि एकदम मिठो हुन्थ्यो, अब कोदोको ढिँडो कोदो थिएन अहिले है, त्यही भएर चाहिँ हामीले मकैको ढिँडो नै खानु लाग्छ. स्याट्ट ढिँडो के खास त ढिँडो यसो ट्याक्क लिएर स्याट्ट निल्ने हो, तर म त्यसरी खान सक्दैन कि, मलाई यस्तै हल्का मुखमा यस्तो गरेर हल्का चलाएर खान मन लाग्छ. मलाई पनि आएन खानु, हरियो खुर्सानी टोक्ने हो, तल त मैले हाल्दैन है हरियो खुर्सानी खाने छ, त्यसले खाने हो एउटा हल्का किमो चट्नी हालौँ न, त खाने छ किमो चट्नी. त्यो किमो चाहिँ हामीले घरमा फलेको हो, मम्मीले बनाउनुको यति टेस्टी हुन्छ, तर खटवाल धेरै हुन्छ त्यसले नखाने अरे ढेँडो. किमोको चट्नी चाहिँ ढेँडोसँग त मिठो हुन्छ. गाजर ठुल्ठुलो भयो कि, सानसानो भयो बारीको गाजर, यो पनि काट्न मिल्न त्यो सिङ्गै हालिदिएको मैले अर्ग्यानिक. मलाई त खाने आएर चाहिँ भात त्यस्तो गरेर खाएर आएको छु, सुक्कु सुक्कु देखिरहेको छु कि, म कपाल तेल लगाएको छु मैले हजुरहरूले पछि गएर पार्टी वान टू सी होइन भिडियो यु क्यान कमेन्ट आस होइन पब्लिक डिमान्ड खुच्ची एउटा उडाइदिनु भन्ने छोड्दै अहिले आएर प्याच्छ बोलिदिनु हुन्छ कि फेरि हाम मम्मी अनि बारे एकदमै टेस्टी छ, एकदम टेस्टी लाग्यो मलाई, मलाई पनि एकदम टेस्टी लागेको अन्टीले बनाउनु भएको. अहिले हामीसँग माइक छ नि, त्यही भएर हामीलाई अलिक बेसकै कराएरै बोल्नुपर्छ क्या, माइक ल्याएको छैन, साउन्ड हल्का सानो सुन्ने होला त्यसको लागि सरी होइन. सरसम्म हामी बेसकरी नै बोल्ने कोसिस गरेर राखेको छौँ. माछा
फ्राई गरेको यस्तो अलरेडी माछामा फ्याट नै धेरै थियो. अब यसलाई फ्राई गर्ने हो भने झन् चिल्लो हुन्छ नि त, त्यसैले मैले फ्राई गर्न नभनेको कि यस्तै खाम भनेर. तेरो फेभरेट मुलाको अचार खा, डिब्बै अगाडि छ. यो मुलाको अचार पनि हाम्रै घरमा बनाएको हो, हाम्रै घरको मुला अर्ग्यानिक. अनि फेरि यो गाजर पनि घरकै हो, किमोको चटनी पनि घरकै हो, अचार तर यो मकैको ढेँडो पनि, मकै पनि हाम्रो घरको हो के. मम्मी जानुभयो नि अस्ति म्याम घरको कोही बेलामा ल्याएर आउनुभयो मकै, त्यो चाहिँ मैले कहिले यसो खाना हुन्छ भनेर राखेको थिएँ, त्यही बनाएको क्या. मेरो पेट आउनलायो. त गर्मी पनि छ यो नेपालगञ्जमा अहिले, माछाले झन् हिट गराउने हो कि जस्तो लागिरहेछ मलाई. सबै हाल्थे देखिन्छ क्या, उहाँहरूलाई मात्रै देखाउनु पऱ्यो त हामीले कति खायौँ के गर्यौँ भनेर. एउटा अनि अनि त्यही त, अनि ढेँडो खाने अहिले अन्त आइज क्या, त्यहाँ देखेको छैन क्या. हामी अब पनि लाग यस्तो गर्छु क्या बेला बेलामा लाटी नै छु अरे त्यसले. गाई ढेँडो हो ढेँडो फर्स्ट फ्राई दामी दामी. कस्तो लाग्छ, राम्रो लाग्यो ढेँडो? कस्तो बेस्ट, भात मिठो हुँदो रहेछ कि ढेँडो मिठो हुँदो रहेछ? मलाई ढेँडो मिठो लाग्यो अहिले एकदम. त्यो ढेँडो क्या खास भन्यो भने माछाको झोल, माछा झोलसँग त्यति कम्बिनेसन त मिल्दैन, त्यही पनि माछा पनि गिलो ढेँडो पनि गिलो हुन्छ नि त, त्यही पनि अब ट्राई गरौँ भनेर मासु खाएको खाइ गरिरहेको थियौँ हामीले. अनि धेरै अब कति खाने मासु हो नि, मिर्चीको भइसक्यौँ नि हामीले मासु खाँदा खाँदा, त्यही भएर आज चाहिँ माछासँग नै खाऊँ भनेर चाहिँ नि ऊ पनि आएको थियो आज, अनि त्यसैले माछा खाइदिएको आयो त. हरे खुर्सन छ कपाल झन्दै जान्थ्यो अरे, ढेँडो त है कपाल चाहिँ खान्थ्यो. सोला किन नखाएको अलिअलि काँडा पनि छ क्या, काली केकुल भएर खायो अलिकति के भन्नु. खाना खाइसक्यो तिमीहरूले, तिमी खायो खाना जो टाउको माछाको टाउको मलाई फेरि मनपर्छ कि, तर राम्रो छ माछा टाउको, त्यही भएर तँलाई हाल्दैन म आफै खान्छु. लाग्छ त सानो बडा माछा हो, सानो माछाको झन् मिठै हुन्न कि. सलाद खाइराख्नु पर्छ बिबिचमा, डाइजेस्ट हुन्छ. भाइ यस्तो डिस्टर्ब गर्छ नि भिडियो बनाउँदाखेरि, त्यस्तो मनपर्छ क्या
डेली ढिँडो खाए पनि मम्मी चिन्न क्या भात पनि खान्न बरु यति मनपर्छ ढिँडो माछा खाँदा चाहिँ अलिक केयरफुल हुनुपर्छ आफै बनाउँछु कोदो पाइँदैन नि त एकदम त्यो ठाउँ त पुरा कोदो एकदम हुने ठाउँ नि त अनि त त्यही कोदोको ढिँडो खान्छु मलाई त अब फुलफुल सबै छ मलाई अब सक्दैन यति नै भयो हाम्रो नेपाली खाना हो यो ढिँडो भनेको है मलाई पनि सो हजुरहरूलाई कस्तो लाग्यो आज हाम्रो ढिँडो खाएको कमेन्ट गरिदिनु होला यदि हजुरलाई भिडियो राम्रो लागेछ भने सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु होला अनि अरू त त्यही हो म त सक्दैन खाना आज धेरै अरू भिडियोहरू पनि आउँछ बिस्तारै होइन यदि हजुरलाई मन पऱ्यो भनेपछि हजुरहरूले अब होइन हेरेर हामीलाई सहयोग गरिदिनु पऱ्यो भिडियोहरू हो कि होइन इन्जोय द भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा भनिदिनु बस आजको लागि चाहिँ नि यति नै सो गाइस सी यू इन नेक्स्ट भिडियो बाई बाई